युक्रेनको राजधानी सहर किवमा रूसले गरेको मिसाइल आक्रमणमा परि मृत्यु हुनेको संख्या 14 पुगेको छ। युक्रेनका अनुसार सोमबार रूसले युक्रेनमा 83 मिसाइल आक्रमण गरेको थियो, जसमध्ये 43 मिसाइललाई युक्रेनको रक्षा प्रणालीले ध्वस्त पारेको थियो। रूसले सोमबार गरेको आक्रमणको कारण युक्रेनका धेरै सहरमा विद्युत आपूर्ति पनि अवरुद्ध बनेको छ। रूसको सेक्युरिटी काउन्सिलका डेप्युटी प्रमुख दिमित्री मेडभेडेभले यो आक्रमण पहिलो एपिसोड रहेको र बाँकी एपिसोड पनि आउने बताएका छन्। युक्रेनमा रूसले गरेको आक्रमणको अमेरिकाले निन्दा गरेको छ। अमेरिकाले रूसले गैर सैन्य क्षेत्रलाई लक्षित गरी आक्रमण गरेको आरोप लगाएको छ, जसमा विद्यालय र बालबालिकाको खेल्ने ठाउँ पनि सामेल छन्। अमेरिकाले युक्रेनलाई आगामी दिनमा पनि आफ्नो सहयोग जारी राख्ने वचन पनि दिएको छ। राष्ट्रसंघका प्रमुख एन्टोनियो गुटेरेसले यो आक्रमणबाट आफू चिन्तित रहेको बताएका छन्। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले भने यो आक्रमण शनिबार क्रिमिया र रूस जोड्ने एकमात्र पुलमा भएको आक्रमणको जवाफ भएको प्रतिक्रिया दिएका छन्। यता युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले एक भिडियो सन्देश जारी गर्दै भनेका छन्, युक्रेनलाई कसैले तर्साउन सक्दैन, यी घटनाले उनीहरू झन एकजुट हुनेछन्। राजधानी किव बाहेक रूसले युक्रेनको लभिव, खार्किव, दनिप्रो, जापोरिजियामा पनि आक्रमण गरेको थियो। यी सहरहरू विगतमा पनि रूसको निशानामा थिए र पछिल्ला महिनाहरूमा यहाँ धेरै विनाश भएको छ। युक्रेनी अधिकारीहरूले सोमबारका यी आक्रमणमा झण्डै 14 जनाको ज्यान गएको र कैयौं घाइते भएको बताएका छन्। आक्रमणका कारण धेरै सहरमा बिजुली र पानी आपूर्ति अवरुद्ध भएको छ।